मिनासान कुनिचिवा आज N4 लेभलको 26 लेसन लिएर आएको छु है। सुरुमा छ उन्देश र उन्देशका। यो भाषा कडा तरिकाले भनिने भाषा हो र भाव, कारण, आदर र कडाइका साथ वर्णन गर्न प्रयोग गरिन्छ र उन्देश यो बोलीचालीको भाषामा प्रयोग गरिन्छ। अब अर्को पढौँ इतदाकेमासेनका। यसको अर्थ हो यी दिनुहुन्न र एरा दिनुहुन्थ्यो कि यी दिन सक्नुहुन्छ, यी दिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। यसको इङ्ग्लिसमा छ कुड यु प्लिज, वुड यु प्लिज है। यो कुनै पनि व्यक्तिलाई केही कुरा रिक्वेस्ट गर्नुपर्दा यो भाषा युज गरिन्छ र यो एक अनुरोध अभिव्यक्ति हो र ते कुदासाई भन्दा शिष्ट र नम्र भाषा हो भनेर बुझिन्छ। Please subscribe to my channel and click the bell icon. अब यसको प्रयोग गर्ने तरिका है। भावको अनि इ एक्जेक्टिभ अनि ना एक्जेक्टिभ अनि नाउन है सबैको प्लेन फर्म आउनुपर्छ। अनि प्लेन फर्म आएर मात्रै उन्देश र उन्देशका गर्ने है त। भावको पनि प्लेन फर्म आउनु पर्यो अनि इ एक्जेक्टिभ पनि प्लेन फर्म नै आउनुपर्छ अनि ना एक्जेक्टिभ पनि प्लेन फर्म नै आउनुपर्छ र नाउनको पनि प्लेन फर्म नै आउनुपर्छ। तर ना एक्जेक्टिभ र नाउनमा चाहिँ प्रेजेन्ट पोजिटिभको दालाई हटाएर ना थपेर उन्देश गर्ने। जस्तै नान्देश, नान्देशका चाहिँ ना एक्जेक्टिभ र नाउनमा चाहिँ ना नै थपेर गर्नुपर्छ, नत्र भए हुँदैन। ओके। अर्को छ भावको ते फर्म प्लस इतदाकेमासेनका छ है। यो इतदाकेमासेनकाको अगाडि जहिले पनि भाव चाहिँ ते फर्म नै आउनुपर्छ है। यो उन्देशका उन्देश, उन्देशका उन्देश प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू है। फर्स्ट टाइम भेटेको नयाँ व्यक्तिसँग उन्देशकाबाट कुराकानी सुरु नगर्ने, किनकि यो भाषा चाहिँ इन्फर्मल ल्याङ्ग्वेज हो है। यो चाहिँ सामान्य बोलीचालीको रूपमा मात्र प्रयोग गरिन्छ। त्यस कारण गर्दा यो भाषा फर्स्ट टाइममै सुरुमै नगर्ने है त। अर्को छ धेरै पटक यो भाषा प्रयोग नगर्ने है। धेरै पटक एकदम दोहोरिएर एकदम पटक पटक चाहिँ भाषा प्रयोग नगर्ने, यो भाषा प्रयोग नगर्ने। अर्को छ बोलीको आवाज र स्वरमा ध्यान दिने। तपाईँको आफूले बोलेको भाषाको स्वर र आवाजमा पनि ध्यान दिनुपर्छ। जस्तै उन्देशका उन्देश यसरी तपाईँले प्रयोग गर्नुपर्छ। अब हामी भर्बको प्लेन फर्म प्लस उन्देश अथवा उन्देशका प्रयोग गरौँ है। सुरुमा प्लेटफर्मबाट प्लेन फर्ममा चेन्ज गरौँ है। इकिमासको के हुन्छ? प्लेन फर्म इकु हुन्छ है। इकिमासेनको इकनाई हुन्छ। इकिमासिताको इत्ता हुन्छ। इकिमासेन दिसिताको इकनाकात्ता हुन्छ। इकिताई देशको इकिताई मात्र हुन्छ। इत्तेइमासको प्लेन फर्म इत्तेरु हुन्छ। इत्तेइमासेनको प्लेन फर्म इत्तेनाई हुन्छ। यो प्लेन फर्मलाई यो इकु, इकनाई, इत्ता, इकनाकात्ता, इकिताई, इत्तेरु, इत्तेनाई यो फर्मलाई नै प्लस उन्देश गरेको है। प्लेन फर्म प्लस उन्देश गर्ने जहिले पनि है। जस्तै इक्जाम्पल इकुन्देश, इकनाइन्देश, इत्तान्देश, इकनाकात्तान्देश, इकिताइन्देश, इत्तेरुन्देश, इत्तेनाइन्देश है। यसरी प्रयोग गरिन्छ र मिनिङ एउटै हो है। मिनिङ चाहिँ एउटै हो तर प्रयोग गर्ने तरिका र भाषा अलिकति फरक हो। जस्तै
इकुन्देस जान्छु, इकनाइन्देस जादिन, इतान्देस गएको थिएँ, इकनाकातान्देस गएन, इकताइन्देस जान चाहन्छु, इतेरुन्देस जाँदैछु, इतेनाइन्देस गएको छैन। यसरी मिनिङ बन्छ। अर्को छ खाइमास। खाइमासको खाउन्देस किन्छु, खाइमासेनको खाउनाइन्देस किन्दिन, खाइमास्ताको खात्तान्देस किनेको थिएँ, खाइमासेन्देस्ताको खावानाखात्तान्देस किनेको थिएन, खाइताइदेसको खाइताइन्देस किन्न चाहन्छु, खात्तेइमासको खात्तेरुन्देस किन्दैछ, खात्तेइमासेनको खात्तेनाइन्देस किनेको छैन। है यो उन्देस भनेको यसको मिनिङ पनि हो है, हो हुन्छ। जस्तै अब खाउन्देस भनेको किन्ने हो, यसरी पनि प्रयोग गरिन्छ है। अब अर्को छ प्लेन फर्म प्लस उन्देस। सिमासको सुरुन्देस, सिमासेनको सिनाइन्देस, सिमासिताको सितान्देस, सिमासेन्देसिताको सिनाखात्तान्देस, सिताइदेसको सिताइन्देस, सित्तेइमासको सितेरुन्देस हुन्छ है। यसरी नै उन्देस प्रयोग गरिन्छ। यो उन्देसका जब आफूले देखेको वा सुनेको कुराको कारण वा कारणको अनुमान लगाउँछ र त्यसपछि ऊ सही हो कि भनेर पुष्टि पनि गर्छ है। जस्तै यसले भन्छ ओमोसिरोई डिजाइन नो कुचु देस्ने दोको दे खात्तान देस्का। तपाईँको जुत्ताको डिजाइन रोचक छ नि है, कहाँ किन्नुभयो? बिले भन्छ युनिकुरो दे खाइमास्ता, युनिक्लोमा किनेको थिए। अर्को छ एले भन्छ दौसिते ओकुरेतान देस्का। तपाईँ किन ढिला गर्नुभयो? बिले भन्छ बासुगा खोना खात्तान देस, किनभने बस आएन है, त्यसैले है। अन्तिममा उन्देस आयो भने किनभने अथवा कुनै कारणले पनि जनाउँछ है। जस्तै अब बासुगा खोना खात्तान देस भनेको चाहिँ बस आएन त्यसैले भन्ने खोजेको है यसले चाहिँ है। अरू छ दौस्तान देशका, के भयो भनेको छ। बिले भन्छ चोत्तो किबुनगा वारुइन देश, मलाई राम्रो लाग्दैन त्यसैले। अब अर्को पढौँ उन्देसका। यो चाहिँ क्वेसन हो है। यो चाहिँ मोत्तो सिरिताइतो कि अझै धेरै कुराहरू जान्न चाहेको बेलामा पनि युज गरिन्छ। जस्तै इक्जाम्पल इचु वारुन देशका, कहिले सकिन्छ। अर्को छ दोको ए इकुन देशका, कहाँ जानुहुन्छ। नानी हो ताबेरुन देशका, के खाने हो है। कुसरी हो नोमनकतन देशका, औषधि पिएको थिएन यसरी। अनि अर्को बुत्तानिकु ताबेनाइन देशका है, बङ्गुरको मासु खानु हुन र है। यसरी पनि हामीले क्वेसन गर्न सकिन्छ। यो चाहिँ धेरै कुराहरू जान्न चाहेको बेलामा यसरी उन्देसका भनेर पनि क्वेसन गर्न सकिन्छ। अब हेरौँ अर्को। यहाँ पिक्चरमा के छ भने हातमा औँठी लगाएको छ है। यसो हेर्दा उसले विवाह गरेको हुनसक्छ। जस्तै के कोन सितेरुन देशका, विवाह गर्नुभएको हो भनेर क्वेसन गरेको छ। अब अर्को छ यी एक्जेक्टिभको प्लेन फर्म प्लस उन्देस। अब यी एक्जेक्टिभलाई कसरी उन्देसमा चेन्ज गर्ने है, त्यसको बारेमा पढौँ। ताखाइको ताखाइन्देस, ताखाकुनाइको ताखाकुनाइन्देस, ताखाखात्ताको ताखाखात्तान्देस, ताखाकुनाखात्ताको ताखाकुनाखात्तान्देस। यसरी नै हामीले यी केओसीलाई उन्देसमा चेन्ज गर्न सकिन्छ। जहिले पनि प्लेन फर्म नै हुनुपर्छ है। अब अर्को पनि बनाऊ। ईको इन्देस राम्रो छ,
योकुनाईको योकुनाइन देश राम्रो छैन। योखत्ताको योखत्तान देश राम्रो थियो। योकुनाखत्ताको योकुनाखत्तान देश राम्रो थिएन। अब अर्को ना एक्जेटिभ र नाउनको पनि प्लेन फर्म आएर मात्रै उन्देश गर्ने है। तर ना एक्जेटिभ र नाउनको प्रेजेन्ट पोजिटिभमा मात्रै ना थपेर उन्देश गर्ने, जस्तै नान्देश गर्नुपर्छ है। ना एक्जेटिभ र नाउनको प्रयोग गर्ने तरिका एउटै हुन्छ। अब इक्जाम्पल हेरौँ। हिमा हिमाको हिमानान्देश फुर्सद छ। हिमा जनाईको हिमा जनाइन्देश फुर्सद छैन। हिमादात्ताको हिमादात्तान्देश फुर्सद थियो। हिमा जानाखत्ताको हिमा जानाखत्तान्देश फुर्सद थिएन है। यहाँ हिमाको अगाडि के छ भने हिमानान्देश है, यो चाहिँ प्रेजेन्ट पोजिटिभ भएको कारणले यसमा चाहिँ नान्देश थप्ने है। जहिले पनि यसको चाहिँ ना प्लस उन्देश नै हुन्छ, तर अरूको हुँदैन। अरूमा चाहिँ प्लेन फर्म प्लस उन्देश नै गर्ने है त। अब अर्को इक्जाम्पल पनि हेरौँ। गेन्कीको गेन्की नान्देश, किनकि यो प्रेजेन्ट पोजिटिभ भयो त्यसैले नान्देश आयो है। अर्को छ गेन्की जनाईको गेन्की जनाइन्देश। अर्को छ गेन्की दात्ताको गेन्की दात्तान्देश। अर्को छ गेन्की जनाखत्ताको गेन्की जनाखत्तान्देश छ है। अब अर्को छ नाउन। नाउनको पनि प्लेन फर्म प्लस उन्देश गर्ने, जस्तै बेहुकी बेहुकी नान्देश। बेहुकी जनाई बेहुकी जनाइन्देश। बेहुकी दात्ता बेहुकी दात्तान्देश। बेहुकी जनाखत्ता बेहुकी जनाखत्तान्देश। यसरी प्लेन फर्मलाई उन्देश गर्ने, तर प्रेजेन्ट पोजिटिभ मात्र ना प्लस उन्देश, जस्तै बेहुकी नान्देश नान्देश गर्नुपर्छ। अरूलाई प्लेन फर्म प्लस उन्देश गर्ने। अब अर्को इक्जाम्पल हेरौँ। यसले भन्छ बोन ओदोरी वा दौ देशताका बोन नाच कस्तो थियो। बीले भन्छ तोतेमो तानुसी खात्ता देश। दौ सित्ते कोना खात्तान देशका धेरै रमाइलो थियो, किन आउनु भएन। यसले भन्छ इसुगासी खात्तान देश, किनकि व्यस्त थियो त्यसैले। अब फेरि अर्को इक्जाम्पल हेरौँ। दौ सित्ते खाइसाओ यासुन्दान देशका, किन कम्पनी बिदा बसेको हो। आतामागा यता खात्तान देश, किनभने टाउको दुखेको थियो। अब अर्को स्टेप पढौँ। भर्बको त्यही फर्म प्लस इतदाके मासेनका। यो इतदाके मासेनका भनेको चाहिँ कुनै पनि केही चिजहरू रिक्वेस्ट गर्दा यी दिनुहुन्छ है, अथवा गरिदिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। जस्तै यसले भन्छ निहोङ्गो ओ नाराइताइन देशगा यी सेन्से ओ सौखाइसिते इतदाके मासेनका। जापानिज भाषा सिक्न चाहन्छु, राम्रो शिक्षक परिचय गराइदिनुहुन्छ। ए यी देशो हुन्छ नि भनेको छ है। यसरी हामीले कुनै पनि व्यक्तिलाई रिक्वेस्ट गर्नुपर्दा इतदाके मासेनका भनेर भनिन्छ। अर्को इक्जाम्पल पढौँ। यसले भन्छ सिरुगा होसिन देशगा ओकुत्ते इतदाके मासेनका। डकुमेन्ट चाहिएको छ, पठाइदिनुहुन्छ। अर्को छ सुमिमासेनगा मिसेनो बास्यो ओ ओसिएते इतदाके मासेनका। माफ गर्नुहोस्, पसलको ठेगाना भनिदिनुहुन्छ भनेर पनि हामीले क्वेसन गर्न सकिन्छ है। आजलाई यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला भन्दै बिदा हुन्छु। मिनासान सायोनारा।